आज चाहिँ हामी होइन यो पार्ट 3 भयो है। पार्ट 3 मा चाहिँ हामी के इम्प्लिमेन्ट गर्छ भने फर्स्टमा चाहिँ हामी यो कार्ड मोडलहरू हाल्छौँ, अनि मल्टी प्रोभाइडर कसरी युज गर्ने, अनि एड टु कार्ड भन्ने हामीले यहाँ थिचेपछि कार्डमा एड हुने पनि हाल्नुपर्छ। अनि यो ब्याच भन्ने हाल्छौँ, त्यो हामीले टपमा 1 2 3 4 गरेर देख्छौँ त्यो हाल्छौँ। अनि कार्ड स्क्रिन कार्ड आइटम है थिचेपछि त्यो कार्डवाला पेजमा जाने गरी है। सो अब फर्स्टमा चाहिँ हामीले के गरौँ भने पहिला फर्स्टमै हामी मेबी कार्ड मोडलबाटै सुरु गर्दा हुन्छ है। फर्स्टमा मेबी हामी कार्ड मोडल बनाऊँ, त्यहाँ मोडलमा जाउँ है, अनि राइट क्लिक गरेर न्यू डार्ट फाइल बनाऊँ, अनि यसको नाम चाहिँ कार्ड अन्डरस्कोर प्रोभाइडर भनेर लेख्दा हुन्छ। पहिला हामीले राखे जस्तै कार्ड अन्डरस्कोर प्रोभाइडर लेख है, कार्ड अन्डरस्कोर प्रोभाइडर लेख, अनि यसलाई क्लास लेख। क्लास चाहिँ फर्स्टमा हामी कार्ड आइटम बनाउँछौँ, अनि कार्ड आइटममा चाहिँ के हुन्छ भने पुरानोबाट कपी गर्दा नि हुन्छ है, सबै लेखिराख्नु नपर्ने गरी। फाइनल स्ट्रिङ टाइटल, अनि फाइनल स्ट्रिङ फाइनल डबल प्राइस हुन्छ, अनि फाइनल इन्ट क्वान्टिटी हुन्छ है। यसबाट कपी हाल्छु है म कन्स्ट्रक्टर, अनि रिक्वायर्डको लागि के चाहिन्छ भने तिम्रो मेटेरियल इम्पोर्ट गर्दा हुन्छ। अब तल चाहिँ यसको मुनि चाहिँ हामी अर्को क्लास बनाउँछौँ कार्ड मात्रै भनेर है। यो चाहिँ विथ चेन्ज नोटिफायर है, यो पनि प्रोभाइडर बनाउनलाई जहिले पनि चेन्ज नोटिफायर राख्नुपर्छ है, कुनै रिपोजिटरी बनाउनु। अब यो चाहिँ म्याप टाइपको डाटा हुन्छ है, हामीले प्रडक्टहरू चाहिँ लिस्टमा राखेको छु, यो चाहिँ म्याप टाइपको डाटा हुन्छ। अनि यो चाहिँ कसरी हुन्छ म एक्सप्लेन गर्छु। अहिले चाहिँ म्याप टाइपको बनाऊँ, अनि गेटर पनि एउटा बनाऊँ, म्याप स्ट्रिङ, यसले के रिटर्न गर्ने, गेट आइटम्स भन्ने रिटर्न गर्छ, अनि रिटर्न के गर्छ हाम्रो यो प्राइभेट भ्यालु रिटर्न आइटम्स भन्ने लेख्दा हुन्छ। सो अब यति गर्दाखेरि फर्स्टमा चाहिँ हामी के गर्छ भने यसलाई यसरी राख्दा हुन्छ, यसरी डट डट हालेर है। अब फर्स्टमा चाहिँ कार्ड चाहिँ किन म्याप गर्ने होइन, अब तिमीहरूले अस्तिको बिर्स्यायो भने है, कार्डमा चाहिँ म्याप किन युज गर्ने भने हाम्रो प्रडक्टमा त प्रडक्टको लिस्ट हुन्छ, एउटा प्रडक्टको डिटेल एउटा ठाउँमा हुन्छ होइन, एउटा प्रडक्टको डिटेल एउटा हुन्छ, त्यसरी नै प्रडक्टहरू त्यसरी अलाइन हुन्छ है। तर हाम्रो कार्ड भनेको चाहिँ कार्डमा चाहिँ सर्टेन आइडी हुन्छ कि, अब मान्छेले त्यो कार्डमा धेरैवटा प्रडक्ट हाल्न पाउँछ नि त है, धेरैवटा प्रडक्टहरू हाल्न पाउने भयो पी गरेर है। त्यसरी सर्टेन आइडीले म्याप गर्नु पऱ्यो नि त यसलाई है, डिनोट गर्नुपर्ने भएर हामीले यसरी एउटा स्ट्रिङ अगाडि राखेको छ जस्तै जुन चाहिँ आइडी हुन्छ। अनि यो चाहिँ कार्ड आइटम भनेको चाहिँ जुन चाहिँ यहाँ के छ हामीसँग आइडी टाइटल प्राइस र क्वान्टिटी है। यो प्रडक्ट भन्ने चाहिँ यस्तै आइडीहरू हुन्छ, टाइटल हुन्छ होइन, यिनीहरूमा एउटा एउटा हुँदै जान्छ कि है। कार्डको चाहिँ यसरी म्याप गरेको, अब मान्छेले धेरैवटा किन्न सक्छ नि त, यो एउटा आइडी भनेको एउटा आइटम होला, एउटा आइटम वा एउटा कार्ड होला, अनि यसरी नै अर्को आइडी होला होइन, धेरैवटा कुरा कार्डमा एड गर्न सक्छ नि त। सो हामीले म्याप युज गरेर गरेको है। अब यो गरेपछि अब चाहिँ हामी के गर्छौँ भने फर्स्टमा हामी के गर्छौँ भने पहिला सुरु मेबी कार्ड आइटम बनायो। अब कार्ड मोडल बनायो है, कार्ड मोडल बनाएपछि मल्टी प्रोभाइडर बनाऊँ है त। अब मल्टी प्रोभाइड यो गरेँ, सबैले गरेँ नि, यो कपी पेस्ट हान्दा हुन्छ है, सबैले गरेछ नि, भयो लेख्दा नि हुन्छ च्याटमा, सबैले गरिसकेपछि अनि यो गरिसक्यो भने है, यो कपी गरिसक्यो भने अब हामीले के गर्छौँ भने हाम्रो मल्टी प्रोभाइडर भन्ने युज गर्नुपर्छ कि। अब हामीले मेन डट डार्टमा गएर हेऱ्यो भने हामीले अहिलेसँग हामीसँग एउटा मात्रै रिपोजिटरी छ होइन, चेन्ज नोटिफायर प्रोभाइडर डट भ्यालु हालेको छ, अनि यो भ्यालु चाहिँ के दिन्छ प्रडक्ट्स भन्ने दिन्छ होइन। अनि अहिले त हाम्रो एपमा त दुईवटा प्रोभाइडर भयो नि, एउटा
एउटा तिम्रो प्रडक्ट भयो अनि एउटा प्रडक्ट भयो, अर्को चाहिँ कार्ड भयो। यो दुइटै भ्यालु हामीलाई चाहिन्छ। यो पनि दुइटै पुरा एप वाइडै सेयर हुन्छ नि त। कार्डको भ्यालु अझै अरू ठाउँमा पनि सेयर हुन मिल्छ, प्रडक्टको भ्यालु अरू ठाउँमा पनि सेयर भए जस्तै। सो हामीले अब एउटा ठाउँमा एउटामा दुईवटा चेन्ज नोटिफायर प्रोभाइडरको सट्टा हामीले के हाल्छौँ भने मल्टी प्रोभाइडर हाल्छौँ है। सो मल्टी प्रोभाइडर हाल्नलाई फर्स्टमा हामी हाम्रो हाम्रो विजेटलाई हाम्रो यसले ऱ्याप गर्दा हुन्छ। यो रिटर्न चेन्ज नोटिफायर डट भ्यालु छ नि, यतिलाई चाहिँ कट हान्थ्यौँ होइन। त्यसलाई कट हानेर यसमा रिटर्नमा मल्टी प्रोभाइडर लेख्दा हुन्छ। मल्टी प्रोभाइडर लेख अनि मल्टी प्रोभाइडरभित्र प्रोभाइडर्स भन्ने हुन्छ अनि त्यो चाहिँ एउटा लिस्ट अफ प्रोभाइडर प्रोभाइड गर्नुपर्छ। अनि यसमा चाहिँ यो पेस्ट हाल्नु है। अनि यसलाई फेरि कपी हान, मेरो एउटा ब्राकेट छुट्यो है, ब्राकेट बन्द गरेर यो कपी हान अनि अर्को चेन्ज नोटिफायर प्रोभाइडर हाल्नुपर्छ। त्यसको नाम चाहिँ कार्ड हाल्नुपर्छ। यहाँ कमान्ड छुट्यो, यसरी हाल्नु है। अनि चाइल्डमा त्यही मेटेरियल एपै हुन्छ है, यति हाल्नु है। यति हाल अनि गरेपछि बनाएँ है। भयो। यति भयो भने च्याटमा भन है। यति भएर है सबैले गरेर है प्रोभाइडर्स भनेर राख्ने अनि यो चेन्ज नोटिफायरलाई डबल गर्ने है। एउटा प्रडक्ट एउटा कार्ड है अनि यो बन्द हुन्छ प्रोभाइडर अनि तल चाइल्ड मेटेरियल एप है। अब भयो भने अब के गर्छौँ भने हामीले यो दुइटै गऱ्यो है, कार्ड मोडल नि गऱ्यो, मल्टी प्रोभाइडर नि गऱ्यो। अब चाहिँ के चाहिँ गर्छौँ भने अब यो बटन थिचेछ नि, यसमा त केही इम्प्लिमेन्ट गरेको छैन नि त है। यो बटन थिचेपछि चाहिँ के हुनुपर्छ, अब हाम्रो एड टु कार्ड हुनुपर्छ। त्यो कार्डमा एड हुनु पऱ्यो हामीले थिचेको प्रडक्ट है। सो त्यसको लागि फर्स्टमा चाहिँ हामीलाई के चाहिन्छ भने हाम्रो केमा हाल्नु भने फर्स्टमा मेबी फर्स्टमा हुन्छ न, फर्स्टमा अहिलेको लागि हाम्रो कार्डमा जाउँ, कार्ड प्रोभाइडरमा जाउँ है। अनि फर्स्टमा हामीलाई यो गेट आइटम्स त भएन, अब गेट आइटम्सको काउन्ट पनि चाहिन्छ नि। अब यहाँ थिचेपछि हामीले सर्टेन ब्याज राख्छौँ है, हामीले गरिसक्यो। त्यसको लागि कतिवटा आइटम कार्डमा छ भने पनि थाहा हुनु पऱ्यो नि त है। अब त्यसमा त हामीले त्यसमा त हाम्रो प्रडक्ट्समा त हामीले यो लिस्ट भएको भएर यसको लेन्थ लिनलाई त डट लेन्थ भनेर लिन्थ्यो होइन। यो म्याप भएको भएर होइन हामीलाई त ट्याक्कै मिल्नु पऱ्यो नि त होइन, सजिलो हुनु पऱ्यो नि त लिनलाई। सो हामीले लिइराख्नुपर्ने भएर हामीले यहीँ एउटा मेथड बनाउँछौँ है, इन्ट गेट आइटम काउन्ट भनेर है। पहिलाकै कपी गर्दा नि हुन्छ यो। जस्ट यसले चाहिँ के गर्छ भने रिटर्न अब आइटम्सहरू नल छ भने, आइटम्सहरू केही पनि छैन, कार्डमा केही पनि छैन भने 0 रिटर्न गर्ने भ्यालु होइन। अनि आइटम नत्र आइटम्सको टोटल लेन्थ लिने है। अनि यो एउटा मेथड बनाऊ। अनि त्यसपछि अर्को फङ्सन हामी के बनाउँछौँ भने टोटल लेन्थ अर्को टोटल लेन्थ अर्को हामी के बनाउँछ भने एड टु कार्ड भन्ने फिचर बनाउँछ है। दिस एड्स आइटम टु द कार्ड है। यो चाहिँ कसरी एड हुन्छ भने फर्स्टमा अब के पनि रिटर्न हुनु पर्दैन। सो भोइड एड टु कार्ड भनेर लेखौँ अनि
यसलाई चाहिँ के चाहिन्छ हामीलाई हाम्रो फर्स्ट चाहिने भने प्रडक्ट अब मान्छेले कुनै प्रडक्ट खिच्छ त्यसको युनिक क्यारेक्टर भनेको प्रडक्ट आइडी चाहिन्छ हामीलाई अनि अर्को चाहिन्छ हामीलाई यसको टाइटल प्रडक्टको टाइटल अनि प्रडक्टको प्राइस चाहिन्छ हामीलाई यो चाहिँ डबल हुन्छ अब हामीले के गरिपुग्छ हाम्रो इफ हाम्रो आइटम्सहरू हामीसँग भएको आइटम्सहरूमा त्यो पहिल्यै त्यो प्रडक्ट पहिल्यै छ त्यो प्रडक्ट आइडी पहिल्यै छ भने हामीले जस्ट के गर्छौँ त्यही पहिल्यै भएको आइटममा हामी अपडेट गर्छौँ हाम्रो नयाँ क्वान्टिटी मात्रै अपडेट गर्छौँ सो अपडेटमा चाहिँ हामी के राख्छौँ हाम्रो एक्जिस्टिङ कार्ड आइटम हुन्छ त्यसमा चाहिँ हामी के हाल्छौँ कार्ड आइटमको भ्यालु फेरि आइडीहरू सबै हाल्छौँ आइडी फेरि एक्जिस्टिङ कार्ड आइटमकै आइडी अनि टाइटल पनि एक्जिस्टिङ कार्ड आइटमकै टाइटल अनि प्राइस पनि एक्जिस्टिङ कार्ड आइटमकै प्राइस अनि लास्टमा क्वान्टिटी चाहिँ हामी बढाउँछौँ एक्जिस्टिङ कार्ड आइटमको क्वान्टिटी एकले बढाउँछौँ द क्वान्टिटी एकले बढाउँछौँ अनि लास्टमा हाम्रो के छ सेमिकोलन छ है अब एल्स हाम्रो आइटम कार्डमा छँदै छैन होइन इफ नो आइटम्स इन द कार्ड भनेर लेख्नु यहाँ कार्डमा आइटम छैन भने हामीले के गरिपुग्छ हाम्रो आइटम्समा जस्ट एड गरिपुग्छ एड भन्यो भने पुट इफ बी एब्सेन्ट होइन हाम्रो कार्ड छैन भने हाम्रो प्रडक्ट त्यो एड भएको छैन नि प्रडक्ट आइडी हाल्नु पऱ्यो अनि अर्को चाहिँ हामीले के बनाउनु पऱ्यो हामीले नयाँ कार्ड आइटम बनाउनु पऱ्यो कार्ड आइटम भनेर जुनमा चाहिँ हाम्रो के हुन्छ फर्स्टमा चाहिँ अहिले आइडी चाहिँ डेट टाइम नाउ गरेर युनिक बनाउँछौँ है डेट टाइम नाउ टु स्ट्रिङ अनि गराउनु चाहियो टाइटलमा टाइटल हाल्छौँ अनि ल्यागी भइरहेछ प्राइसमा प्राइस हाल्छौँ अनि क्वान्टिटीमा चाहिँ हामी एउटा बढाउने भएर 1 हाल्छौँ अनि यसमा इन गर्नलाई यसलाई नि सेमिकोलन हाल्ने है जो हामीले एउटा मेथड बनायो जसले चाहिँ आइटममा एड हुन्छ है कार्डमा आइटम एड हुन्छ सो फर्स्टमा चाहिँ हामीले के गर्ने अब त्यो आइटममा त्यो प्रडक्ट पहिल्यै एक्जिस्ट भएको छ भने हामीलाई त्यो आइटममा अपडेट मात्रै गर्नु पऱ्यो हाम्रो क्वान्टिटी अपडेट मात्रै गर्नु पऱ्यो त्यो आइटम एड भएको छैन भने चाहिँ हामीले त्यो के गरिपुग्छ हाम्रो क्वान्टिटी 1 मात्रै राखिपुग्छ बाँकी टाइटल यो आइडी यिनीहरू आफै आफै असाइन गर्यो है सो अब सेभ गर्छु यति गरेर त तिमीहरू पनि पुरानो कपी गर्दा नि हुन्छ अनि भयो भने मलाई पाउँदैन है भयो सबैको भयो भयो भने है म अब हामी के गर्छौँ भने हामीले यो थिच्दाखेरि जस्ट बेसिकली के गर्नु पऱ्यो भने हामीले यहाँ थिच्दाखेरि एड टु कार्ड पनि हुनु पऱ्यो होइन अनि यहाँ सर्टेन अब देखाउनु पऱ्यो नि कार्डमा एड भएको छ भनेर जस्ट आइकन जस्तै देखाउनु पऱ्यो नि त सो त्यसको लागि चाहिँ हामी एउटा विजेट पनि हाल्छौँ पहिला है ब्याच भन्ने विजेट है तिम्रो सब भेन्यूमा पनि हामीले बनाएको थियो यो ब्याच भन्ने विजेट त्यही कपी गर्दा नि हुन्छ यहाँ ब्याच भन्ने यसलाई कपी गर अनि यहाँ हाम्रो विजेट्समा पेस्ट हाल्नु है ब्याच डट डार्ट है यसलाई पेस्ट हाल्नु है कपी अनि कपी हाल अनि हामी हाम्रो यो ब्याच भनेको यहाँ टपमा हाल्नु पऱ्यो होइन टपमा हाल्नु पऱ्यो भने प्रडक्ट ओभरभ्यूमा जाउँ है प्रडक्ट ओभरभ्यूमा जाउँ कपी हान अनि प्रडक्ट ओभरभ्यूमा जाउँ प्रडक्ट ओभरभ्यूमा हाम्रो यो तल यो हाम्रो पपअप मेन्यु बटन पछि
हामी अर्को कुरा एड गर्नु पऱ्यो यसमा चाहिँ एड गर्छौँ है। यसमा चाहिँ अहिलेको लागि ब्याज मात्रै हाल, ब्याज मात्रै हाल। अनि ब्याजभित्र चाहिँ हामी के हाल्छौँ भने एउटा साइड हाल्छौँ आइकन बटन भनेर, अनि आइकन हाल्छौँ आइकन आइकन्स डट सपिङ कार्ट, अनि अन पेजमा अहिलेको लागि इम्प्रेसमा अहिलेको लागि खाली राखौँ है, अलि लागि भइरहेछ है पछि। सबैले आफ्नो आफ्नोमा हाल है, यसरी ब्याज हाल। अनि ब्याजलाई भ्यालु पनि प्रोभाइड गर्नुपर्छ है। हामीले अन प्रेस हाल्यो होइन, सो चाइल्डपछि यहाँ हामीले भ्यालु पनि हाल है, भ्यालु अहिले 0 हाल है। यो स्ट्रिङमा आउनुपर्छ है। सेभ गरेर यहाँ टपमा आउँछ है, यसरी आयो है। सपिङ कार्ट आयो, त्यसको माथि यो रातो एसेन्ट कलरमा यो हाम्रो 0 भनेर आइरहेछ है। अब यो युआईको कोड त बुझ्छ होला है। यो यति गर होइन, युआईको कोड त त्यति गाह्रो छैन, म अहिले बुझाइहाल्छु नि साह्रै। युआईको कोडमा चाहिँ के छ भने हामीले यो ब्याजमा चाहिँ के चाहिन्छ भनेर छ, हामीलाई चाइल्ड भ्यालु र कलर चाहिन्छ भनेर राखेको छ। अनि हामीले स्ट्याक गरेका छौँ है, स्ट्याकमा चाहिँ चाइल्ड गरेको छ। सबसे फर्स्टमा चाइल्ड हामीले के राखेको छौँ अहिले, यो हाम्रो ब्याजमा हामीले चाइल्ड के राखेको छौँ भने हाम्रो चाइल्ड अहिले आइकन बटन राखेको छौँ है, सपिङ कार्ड राखेको छौँ है। सबसे फर्स्टमा त्यो हुन्छ है पछाडि। अब यसको माथि के आउँछ भने यो पोजिसन, सेकेन्ड आइटम पोजिसन आउँछ, जुन चाहिँ अलिकति माथि राखेको छ 8 गरेर होइन, टपतिर राखेको छ। अनि कन्टेनरमा जस्ट के गरेछ भने यो सर्कल बोर्डरहरू बनाएर कलरहरू एसएन कलरहरू राखेर, अनि कन्स्ट्यान्ट भने मिनिमम विथ 16 हुनुपर्ने यसो यसो भनेर टेक्स्टमा चाहिँ भ्यालु राखेको छ यो 0 भनेर है। जस्ट सिम्पली यति मात्रै गरेछौँ हामीले। अब यति यो गरेर त पफ सुरु, अनि हामी हाम्रो त्योवाला गर्छौँ यति गर है। भयो यति गऱ्यो। भयो सुपर कीवाला बुझाउने। ए सुपर की भनेको के हो, सुपर की भनेर चाहिँ यस्तो हुन्छ कि हामीले यो खासमा है, सुपर की भनेको योवाला होइन, यो चाहिँ यस्तो हो कि हामीलाई यो की भन्ने चाहिँ तिम्रो यस्तो लाइक सर्टेन हाम्रो कन्टेक्स्ट भनेर जस्तै होइन, कन्टेक्स्ट भनेर जस्तै लाइक कन्टेक्स्टले कहाँबाट आयो वा त्यो कन्टेक्स्टको प्रपर्टी जस्तो हुन्छ नि। कीको मिनिङ चाहिँ सर्टेन त्यो अब विजेटको आइडी जस्तै हो कि, हरेक विजेटको चाहिँ आइडी हुन्छ कि है। म यहाँ डिटेलली बुझाउँछु है है, यसमा डकुमेन्टेसनबाट हेर्नु यता के भने चाहिँ खासमा तिमीले चाहिँ केमा युज गर्छौ भने हामीले कन्स्ट्रक्टरहरू बनाउँदा होइन सर्टेन आइडी दिनु मिल्छ कि। ल्यागी भइरहेको छ कि है। The key parameter can be found on basically every widget constructor, but their use is less common. Okay?
की प्रिजर्भ स्टेट वेन विजिट्स मुभ अराउन्ड इन यर विजिट ट्री। जस्ट बेसिकली के भने चाहिँ सर्टेन आइडी जस्तो हुन्छ होइन। अनि तिमीले चाहिँ यसले स्टेट प्रिजर्भ गरिरहेको हुन्छ भनेको तिम्रो तिम्रो बेसिकली अब हामीले यहाँ अब हाम्रोमा चाहिँ यहाँ यसमा हेरौँ न, यिनीहरूले पनि के युज गरेको छ है। यहाँकै इक्जाम्पल हेर्नु, इन्साइजको के भनेको छ युज गरिसक्यो कि यहाँ के लेखेको छ बरु जस्ट बेसिकली म यसरी बुझाइदिन्छु है। के भनेको चाहिँ तिम्रो यहाँ हाम्रो अब एउटा विजिट छ होइन, अहिलेको हाम्रो विजिट के छ, ब्याज छ, ब्याजमा 0 छ अनि सर्टेन कलर पनि छ यो ब्याजमा होइन। अब यो कलर कुन छ, हाम्रो ओरेन्ज जति ओरेन्जवाला कलर छ होइन। यो 0 हुँदाखेरि एउटा स्टेट भयो होइन। अनि यो कीहरूको काम चाहिँ के भने चाहिँ यसले अब नयाँ स्टेट चेन्ज भयो भने यो स्टेटहरू चाहिँ प्रिजर्भ गरेर अर्को स्टेटमा लग्ने, त्यति मात्रै हो कि। जस्ट कीको काम चाहिँ त्यति मात्रै हो। पछि चाहिँ हामीले की चाहिँ केमा मेनली की चाहिँ हामी पछि पनि हेर्छौँ होइन। एनिमेसनमा चाहिँ अलि फाइदा हुन्छ कि यो की सुपर की भन्ने चाहिँ। अब हामीलाई स्टेट पहिला त हाम्रो अब सानो एनिमेसन छ अनि यो बल ठुलो भएर यत्रो हुन पर्ने बेला होइन, यस्तो बेला चाहिँ कीहरू चाहिँ युज हुन्छ कि। एनिमेसन बिस्तारै हरेक स्टेट प्रिजर्भ भएर राम्रो स्मुथ एनिमेसनको लागि यस्तो गर्छ कि। अहिलेको लागि चाहिँ बेसिकली सिम्पल यो तिम्रो 0को ओरेन्ज कलर छ, यो स्टेट प्रिजर्भ गर्नुपर्ने टाइपकोमा युज हुन्छ कि। अनि हामीले यहाँ कन्सटेन्ट बनाएको छौँ नि, यो कन्सटेन्ट भने चाहिँ तिम्रो यो अहिले बनाएको चाहिँ यो कन्स्ट्रक्टर हो कि। अनि कन्स्ट्रक्टरमा हामीले की प्रोभाइड गर्नु चाहिँ पर्दैन होइन। त्यही भएर यहाँ कीमा केही पनि रिक्वायर्ड लेखेको छैन, हामीले जस्ट के प्रोभाइड गर्नुपर्छ भने अनि त्यो है यो भन्छु म। अनि चाइल्ड भ्यालु अनि कलर, यो कलर प्रोभाइड गऱ्यो भने चाहिँ हाम्रो यो कलर चाहिँ यहाँ तल गएर हामीले यो अहिले त कलर प्रोभाइड गरेको छैन, कलर पनि प्रोभाइड गर्नु पाउँछ होइन। कलर प्रोभाइड नगरे भए चाहिँ हाम्रो एसएन कलर युज भइरहेछ त्यस्तो हो। अनि त्यो ब्याजबाट की रिमुभ गर्दा केही डिफ्रेन्स आउँछ र ब्याजमा कीको अहिले चाहिँ केही पनि डिफ्रेन्स चाहिँ आउँदैन। जस्ट हामीलाई यो कन्सटेन्टहरू बनाउँदा होइन, कन्सटेन्ट भेरिएबलहरू बनाउँदा चाहिँ लाइक कन्स्ट्रक्टरहरू बनाउँदा चाहिँ यो कीहरू चाहिँ काम लाग्छ कि। कन्स्ट्रक्टरहरू बनाउँदा है, कन्स्ट्रक्टर हामी डिटेलली अझै हेर्छौँ होइन, एनिमेसन वा अझै अरू पार्टमा चाहिँ आउँछ। अहिले चाहिँ नट सिम्पल ब्याज मात्रै बनाउँदा नि केही असर चाहिँ पर्दैन होइन। तर यो कन्स्ट्रक्टरहरू बनाउँदा चाहिँ त्यो फाइदा चाहिँ यो कीहरू चाहिँ राख्नै पर्ने टाइपको छ कि। अहिले यहाँ डिटेलली उयो यसको भिडियोमा भनेको छ कि मेरो अलिक ल्यागी भइरहेछ ल्यापटप के भइरहेछ होइन, यसमा भन्छ यसले पनि most of the time you don't need key. Generally there's no harm in adding them, but it's also unnecessary and takes up unnecessary space, just like the new keyboard are declaring on both right and left side यस्तो यस्तो भनेको छ होइन। त्यति नेसेसरी पनि छैन भनिरहेको छ कि। इफ यु फाइन्ड एडिङ some state using key is likely in your future to see why you need is the modifying to randomly correct swapping the when you in यसले चाहिँ के भनेको छ नि, यो कलर होइन, कलरहरू स्टेटमा राखिरहेछ कि। लाइक कलरहरू कुनै सेभ गरेर राख्नु पऱ्यो भने चाहिँ यो तिम्रो यो कीहरू चाहिँ काम लाग्छ भन्ने मात्रै हो कि। जेनरली चाहिँ इम्पोर्टेन्ट छैन, तर कहिलेकाहीँ चाहिँ यो कीहरू प्यारामिटर युज गर्यो भने चाहिँ यस्तो यस्तो बगी फिल नहुने, स्वाटै स्वाप हुने, कलरहरू स्टेटमा सेभ भइराख्ने जस्तो हो कि। लाइक एनिमेसनकै हो कि। बेसिकली एनिमेसन हुन सजिलो होस् वा तिम्रो रेन्डर हुन सजिलो होस् जस्तो मात्रै हो कि। की चाहिँ त्यस बेला मात्रै युज हुन्छ कि, अरू त्यस्तो इम्पोर्टेन्ट खाली चाहिँ छैन। पछि हामी गएर अझै त्यो एनिमेसनहरू वा अरू गर्दाखेरि आउँछ फेरि कीहरू चाहिँ है। यसमा पनि त्यही भनिरहेछ मैले भर्खर बुझाएको जस्तै। अब हामी के हेर्छौँ भने है यो हामीले ब्याज पनि हाल्यो होइन। अब ब्याज पनि हालेपछि अब के गरौँ भने हामीले यो प्रडक्ट आइटममा यो कार्ड थिचेपछि एड हुने गरौँ है त। फर्स्टमा प्रडक्ट आइटममा जाउँ है। प्रडक्ट आइटममा हाम्रो कहाँ छ यो ट्रेलिङ सबसे लास्टमा छ उयो यो बटन है।
ब्याज त राखिसकेँ है सबैले। राखिसक्यो भने यसमै जाऊ है, आइकन बटनमा जाऊ, अनि यो सपिङ कार्टवाला यसमा गएर के गर्नु पऱ्यो, अन प्रेसमा चाहिँ हामीलाई थिचेको कुरा एड हुनु पऱ्यो है। त्यसको त्यो गर्नलाई सबसे फर्स्टमा हामीले के गर्नुपर्छ, माथि हामीलाई के चाहिन्छ, हाम्रो प्रोभाइडर चाहिन्छ है। सो फाइनल यहाँ राख्नु पऱ्यो, फाइनल हामीले के चाहियो, हाम्रो प्रोभाइडर कार्ड लेख्दा हुन्छ, कार्ड प्रोभाइडर डट अफ लेखौँ, अनि यो कार्ड टाइपको हो, अनि कन्टेक्स्ट राखौँ, अनि यसलाई लिसन इक्वल टु फल्स पनि राख्छ है। यो चाहिँ किन भनेर मैले हिजो पनि भनेको थिएँ है, लिसन गऱ्यो भने चाहिँ के हुन्छ, हामीलाई अब यहाँ कार्डमा केही कुरा चेन्ज भएको छ भने यिनीहरू यो आइटमहरूलाई असर पर्दैन, अनि यिनीहरू चाहिँ रिबिल्ड हुँदैन, जस्तो छ त्यस्तै नै बस्छ है। यो लिसन इक्वल टु फल्स राख्यो भने है। अब यो लेख होइन, अनि तल यो लेख, यति लेख है, यो लेख, अनि तल चाहिँ अन पेजमा चाहिँ कार्ड डट एड टु कार्ड गर है। अनि यो प्रडक्ट आइडी चाहिँ लोडेड प्रडक्टको आइडी देऊ, अनि लोडेड प्रडक्टको टाइटल देऊ, अनि लोडेड प्रडक्टको प्राइस देऊ है। यति गरेर त कार्डमा यो गर है, माथि कार्ड प्रोभाइडर गर, अनि यो गर है। भयो, सबैको भयो। भयो सबैको। भयो भने है, अब भयो भने हामी के गऱ्यौँ, एड टु कार्ड पनि गऱ्यौँ है। अब यहाँ क्लिक गर्दा चाहिँ सेभ गरेर क्लिक गर्दा हामीले यहाँ के पनि रेन्डर गरेको छैन है, त्यो पनि मिलाउनुपर्छ है। अहिले त हामीले जेरो राखेको थियो, अघि याद छ नि है, जेरो राखेको थियो, क्लिक गर्दा केही पनि आउँदैन है, त्यो फर्स्टमा त्यो मिलाउँ है। अनि मैले अघि एउटा कुरा पनि छोडेको थिएँ है, यो एड टु कार्टमा मैले यहाँ तल एउटा कुरा, मेन कुरा चाहिँ कल गर्न बिर्सेको थिएँ है। के होला थाहा छ, यसमा के कल गर्नु बिर्सेको थिएँ मैले एड टु कार्टमा, मेन कुरा हेर त, एड टु कार्डमा के कुरा कल गर्नु बिर्सेको छु मैले, हामीलाई चाहिन्छ त्यो है, नोटिफाई लिस्नर है। हामीले यहाँ जहिले पनि नोटिफाई लिस्नरहरू चाहिँ कल गर्नुपर्छ है, नोटिफाई लिस्नरले, अनि बल्ल हामीले के भन्छ, यो कुरा रिफ्रेस भयो है भन्छ है। सो अब यो भनेपछि हाम्रो ब्याजमा जाउँ, ब्याज हाम्रो कहाँ छ, ओभरभ्यूमा छ, अनि ब्याजमा यो भ्यालु जेरो राखेको छ है। त्यसको साथ हामीलाई कहाँ के चाहियो, अब यो पनि यहाँ फाइनल चाहियो, फाइनल कार्ड चाहियो, अनि यसमा नि प्रोभाइडर डट अफ राखेर कन्टेक्स्ट राखेर, अनि यसमा चाहिँ के टाइप हो, हामीलाई कार्ड टाइपलाई चाहिँ है, यसमा चाहिँ लिसन फल्स गर्नु भएन है। लिसन फल्स गऱ्यो भने के भयो, यहाँ रेन्डर हुने भएन, सो यहाँ लिसन फल्स राख्नु भएन है त। अब हामीले के गर्नु पऱ्यो, हाम्रो ब्याजमा भ्यालु जेरोको सट्टा हामीले के गर्नु पऱ्यो, कार्डको के छ हाम्रो आइटम काउन्ट है, कार्डको आइटम काउन्ट चाहिँ राख्नु पऱ्यो, यसलाई पनि टु स्ट्रिङमा कन्भर्ट गर्नु पऱ्यो है। अनि यसमा क्लिक गरेपछि चाहिँ त्यो राखेको छैन, सो सेभ गरौँ है, अनि यहाँ थिचौँ है। अब हेर त बढिरहेको छ है, कार्डको काउन्ट बढिरहेको छ है, 2 3 हुँदै आउँछ है। अब सेम कुरा थिच्यो भने चाहिँ बढ्दैन, किनभने प्रडक्ट मात्रै एड हुन्छ, प्रडक्टको क्वान्टिटी मात्रै बढ्छ, नत्र अरू कुरा चाहिँ एड भइरहेछ है। अब यहाँ क्लिक गरेपछि केही पनि राखेको छैन है, यो पनि गर्नुपर्छ हामीले। क्लिक गरेपछि अब कार्डको स्क्रिनमा पनि जाने गर्नुपर्छ है। अब
यो गऱ्यौँ होइन, यो गऱ्यो अब यति गरेर त्यो भयो पहिला, अनि अब चाहिँ अलि मेन टपिक आउँछ है, यति गरेर फर्स्टमा चाहिँ। हेलो, होइन तपाईँले त्यो कार्ड आइटम जुन चाहिँ कार्ड प्रोभाइडर छ त्यो तपाईँले त्यसमा त्यो के चेन नोटिफायरले ऱ्याप गर्नुभएको छ क्या? होइन होइन, चेन्ज नोटिफायर लास्टमा राख्ने, यो इफ एन्ड एल्स पछि राख्ने कि यो इफ र एल्स दुइटै भएपछि त चेन्ज नोटिफाई लिसनर त कल हुनु पऱ्यो नि त है, यो चाहिँ राख्ने यता। अनि तिम्रो ओभरभ्यूमा चाहिँ यो कल गर्ने होइन, अनि जस्ट कार्ड आइटममा टु स्ट्रिङ मात्रै गरेको छ आइटम काउन्ट। नोटिफाई लिसनर चाहिँ ट्याक्कै इफ एन्ड एल्स पछि राख्ने है, दुइटै कुरामा त कल हुनु पऱ्यो नि त, दुइटै जुन भए पनि भित्र राख्ने होइन है। गऱ्यो भयो, अर्को भयो कि भएन? सबैको भएन ल, सबैको भयो भने अब हामीले के गर्छौँ भने यहाँ हाम्रो तिनवटा सक्यो, एड टु कार्ड पनि सक्यो, ब्याच पनि सक्यो, मल्टी प्रोभाइडर पनि सक्यो। यो कार्ड स्क्रिन र कार्ड आइटम जानु अघि हामी अर्को कुरा सिक्नुपर्छ, कन्ज्युमर भन्ने है। कन्ज्युमर भन्ने के हो म बुझाइहाल्छु है। अब हामीले हाम्रो यसमा हामीले हेरेका छौँ कि हाम्रो प्रोभाइडर हुन्छ, अनि हाम्रो अर्को के हुन्छ, नोटिफायर जस्तै हुन्छ होइन। नोटिफायर चाहिँ कहाँ बस्छ, रेपोहरूमा बस्छ भयो होइन, रिपोजिटरीहरूमा बस्छ। अनि प्रोभाइडरहरूले चाहिँ के गर्छ, डाटा प्रोभाइड गर्छ है। अनि यो नोटिफायरको काम अर्को के हो भने चाहिँ नोटिफिकेसन पठाउने। नोटिफिकेसन के भनेर पठाउँछ, तिम्रो युआईलाई रिफ्रेस कर, युआईलाई रिफ्रेस कर, नयाँ डाटा आछ, त्यसरी भन्छ। अनि यो कुरा मिलाउन हामीले के गरेको थियो, लिसन भन्ने एउटा राखेको थियो होइन। लिसन आइडर ट्रु भयो भने केही पनि राखेको छैन, उहाँ ट्रु भयो भने हाम्रो युआई रिफ्रेस हुन्छ होइन। अनि लिसन फल्स भयो भने हाम्रो युआई के हुन्छ, रिफ्रेस हुँदैन है, हाम्रो युआई रिफ्रेस हुँदैन। सो अब हामीले चाहिँ अर्को चाहिँ एउटा कुरा पढ्नुपर्छ, जुन चाहिँ के हो, हाम्रो चाहिँ कन्ज्युमर भन्ने हो है। अलि अड्किरहेको छ, अड्किरहेको छ एकछिन है, धेरैवटा कुरा खुला ल। कन्ज्युमर भन्ने सिक्नुपर्छ है। कन्ज्युमर चाहिँ किन युज गर्ने र यिनीहरू लाइक नोटिफायरमा यसो युआई रिफ्रेस भइरहेछ, ठिक छ, यो त मिलिरहेछ नि, अनि हामीले रिफ्रेस गर्नु चाहिँदैन भने ट्रु फल्स कल गरिरहेछ है। अब यो कन्ज्युमर चाहिँ कहिले युज गर्ने भने चाहिँ अब लेट्स सी, अब हाम्रो यो सिनारियोमा है, हाम्रो यो ओभरभ्यू स्क्रिनमा के भइरहेछ हेर त। ओभरभ्यू स्क्रिनमा हामीले जस्ट एउटा एप बार राखेछौँ, अनि एक्सनहरू राखेछ, एक्सनमा यो सो गर्ने, सो फेभरेट, सो अल गर्ने, त्यति मात्रै छ। अनि त्यसमा के हुन्छ, कुनैमा सो फेभरेट ट्रु वा सो फेभरेट फल्स हुन्छ। यो त नर्मल खालि स्टेट छ है, हाम्रो डाटा त केही चेन्ज भइरहेको छैन। अनि अर्को कुरा के भइरहेछ, हाम्रो यो तिम्रो यसमा चाहिँ ब्याचमा चाहिँ थिचेपछि आइटम काउन्ट देखाउने, आइटम काउन्ट चाहिँ रिफ्रेस हुने होइन। पहिला 2 थियो, पहिला अनि 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ,
अनि तल के छ हाम्रो बडीमा सो फेभरेट यो ग्रिड मात्रै देखाउँछ है। टोटली के छ हाम्रो सिम्पल स्टेटफुल विजेट छ, तर सिम्पल एउटा यो कुरा मात्रै चेन्ज हुन्छ, अरू यो कुरा त त्यस्तो विधि चेन्ज हुँदैन है। ग्रिड त अब थिचेपछि यो प्रडक्ट ग्रिडले आफै म्यानेज गर्छ है। प्रडक्ट ग्रिडले हामीलाई चाहिने फेभरेट हो भने फेभरेट देखाउने, सो अल हो भने अल देखाउने, त्यो आफै म्यानेज गर्छ। तर हाम्रो यो ओभरभ्यू स्क्रिनमा चाहिँ हामीले यो कुरा मात्रै चेन्ज गरेको छ होइन, 4, 5 चेन्ज गरेको छ है। त्यो गर्दा पनि हाम्रो यो सबै बिल्ड फेरि कल हुन्छ कि चेन्ज हुने त यो नम्बर एउटा मात्रै सानो विजेट मात्रै हो नि त, तर यो टोटली चेन्ज हुन्छ है। मैले यहाँ प्रिन्ट गरौँ होइन, विजेट रिबिल्ड्स भनेर लेखौँ है, टपमै लेखौँ है। अब यसलाई सेभ गरौँ है, अनि एकचोटि रिस्टार्ट गरौँ एपलाई नै है। अनि तिम्रो रनमा गएर हेरौँ है। अब मैले कार्डमा फर्स्टमा विजेट रिबिल्ड भयो होइन, रिफ्रेस भयो, रन भयो, विजेट रिबिल्ड भयो होइन। अब मैले यहाँ थिचेँ होइन है, एड गर्ने फेरि विजेट रिबिल्ड भयो, फेरि यहाँ थिचेँ फेरि के हुन्छ तिम्रो नयाँ कुरा एड हुन्छ, फेरि विजेट रिबिल्ड कल हुन्छ है। हरेक टाइम यो सबै विजेटै रिबिल्ड भइरहेछ, त्यो चाहिँ नहुनुपर्ने कुरा हो नि त, किनभने त हामीलाई त यहाँ मात्रै टपमा मात्रै यो आइकन मात्रै रिबिल्ड भयो पुग्थ्यो, तर सबै ठाउँमा रिबिल्ड भइरहेछ है। सो हामीले चाहिँ के गर्नुपर्छ भने यस्तो कुराले हामीलाई बढी त्यो मेमोरी लिक हुन्छ कि, यस्तो कुरामा बढी मेमोरी लिक हुन्छ, अनि हामीलाई चाहिने पर्टिकुलर कुरा मात्रै रिफ्रेस हुनुपर्ने छ भने चाहिँ हामीले यो कन्ज्युमर भन्ने चाहिँ मैले अघि भने नि कन्ज्युमर भन्ने चाहिँ युज गर्नुपर्छ है। कन्ज्युमरमा चाहिँ बेसिकली हामीसँग चाहिँ के कुरा हुन्छ भने कन्ज्युमरमा चाहिँ हामीसँग डकुमेन्टेसन पर्दैन, जस्ट यसरी कन्ज्युमरमा चाहिँ हामीसँग एउटा चाइल्ड हुन्छ है, चाइल्ड हुन्छ, अनि त्यसपछि हामीसँग बिल्डर हुन्छ है, बिल्डर हुन्छ है। यो चाइल्डमा चाहिँ हामीले के हाल्छौँ भने एउटा कुरा जुन चाहिँ रिफ्रेस हुनु पर्दैन, अहिले हाम्रो कुन चाहिँ कुरा रिफ्रेस हुनु पर्दैन, हाम्रो आइकन यहाँ पछाडिको आइकन छ नि, यो कुरा रिफ्रेस हुनु नपर्ने कुरा हाल्छौँ। अनि बिल्डरमा चाहिँ हामी के हाल्छौँ भने जुन चाहिँ कुरा रिफ्रेस हुनुपर्छ, हाम्रो अहिले कुन चाहिँ कुरा रिफ्रेस हुनुपर्छ, हाम्रो यो भ्यालुहरू रिफ्रेस हुनु परिरहेछ होइन, यो भ्यालु कुरा रिफ्रेस हुन्छ नि त है, यो कुरा चाहिँ हाल्छौँ। अनि यो चाइल्डमा चाहिँ हामीले रिफ्रेस नहुने कुरा हालेपछि हाम्रो डाइरेक्टली कुन कुरा रिफ्रेस भइरहेछ, यो 3, 4 होइन, डाइरेक्ट यो भ्यालु मात्रै रिफ्रेस भइरहन्छ, त्यो भ्यालुलाई मात्रै अफेक्ट गर्छ, अनि हाम्रो यो विजेट चाहिँ रिबिल्ड पनि हुँदैन कि। सो अब के गरौँ भने कन्ज्युमर युज गर्नलाई सबसे फर्स्टमा हाम्रो यो ब्याज जहाँ छ त्यसमा चाहिँ ऱ्याप विथ विजेट गर, अनि कन्ज्युमर भन्नेले ऱ्याप गर है। अनि यसमा चाहिँ कार्ड भनेर पनि राख है, कन्ज्युमर कार्ड भन, अनि तल बिल्डर भन्ने राख, अनि बिल्डरमा चाहिँ हामीलाई फर्स्टमा कन्टेक्स्ट पनि पाउँछ, त्यो कन्टेक्स्ट राख्नु पर्दैन है। अनि की भन्ने पाउँछ फर्स्टमा है, की चाहिँदैन। अनि यो बिल्डर विजेट र चाइल्ड पाउँछ है। अनि बिल्डरमा चाहिँ हामी अहिले के डाटा चाहिन्छ, हामीलाई कार्ड चाहिन्छ, सो कार्ड राख है। अनि चाइल्डमा चाहिँ चाइल्डै लेखौँ, अनि यसलाई यसरी ओपन गरौँ है। अनि हामी यसभित्र रिटर्न भनेर लेखौँ, अनि के कुरा बनाउने हो, हामी यो ब्याजै बनाउने हो नि त, बिल्डरले त के कुरा बनाउने त्यो रिटर्न गर्नु पऱ्यो। सो हामी यो ब्याजै यसलाई नै कपी गरेर यसभित्र राख्ने है, अनि यसलाई सेमिकलन हाल्नु पऱ्यो। अनि हाम्रो यो चाइल्डमा अघि मैले यसमा भनेको चाहिँ चाइल्डमा चाहिँ जुन चाहिँ कुरा रिफ्रेस हुनु पर्दैन है, जुन चाहिँ कुरा चाहिँ जस्ताको त्यस्तै बस्नुपर्छ। अब हाम्रोमा जस्ताको त्यस्तै बस्नुपर्ने कुरा के छ, हाम्रो यो आइकन त चेन्ज हुँदैन है, जस्ताको त्यस्तै बस्छ, यो अलिक कन्सटेन्ट कुरा हो नि त। हाम्रो त के कुरा मात्रै चेन्ज छ, यो भ्यालु मात्रै चेन्ज छ। सो हामीले चाइल्डमा चाहिँ डाइरेक्ट त्यही कुरा इन्कर्पोरेट गर्न पाउँछ कि। मैले यो भ्यालु हटाउँ है यसरी, अनि तिम्रो यो ब्याजलाई अल्ट इन्टर गरेर रिमुभ दिस स्वैप विथ रिमुभ दिस विजेट गरौँ न, यसरी गर्नु भयो, ब्याज यहीँबाट काट्नु, अनि एउटा बडी भयो, यसरी काटौँ है त। सो अब चाइल्डमा यो छ होइन, अनप्रेस छ,
अनि हाम्रो यो ब्याजमा यो आइकन बटन त रिफ्रेस हुँदैन नि त, सो डाइरेक्टली हामीले यसमा स्टाइल लेख्नु पाउँछ कि यस्तो गर्नु पाउँछ है। यो चाहिँ लाइक कन्सटेन्ट भेरिएबल जस्तै बस्छ कि यो चाहिँ रिफ्रेस हुँदैन, यो चाहिँ स्ट्याटिक हुन्छ। अनि रिफ्रेस हुने कुरा चाहिँ यो बिल्डरभित्र बस्छ कि जुन चाहिँ हाम्रो रिफ्रेस हुने कुरा के हो, यो हाम्रो भ्यालु कि यो चाहिँ फाइदा जस्तै हो कि है। अनि अब यो गरेपछि हामीले के गरिपुग्छ भने हाम्रो माथि यो प्रोभाइडर हामीले हालेको छ नि टपमा यसरी यो कार्ड कार्ड प्रोभाइडर, यो पनि युज गर्नै पर्दैन कि हामीले डाइरेक्ट कन्ज्युमरले कार्ड हो भनेर युज गरेपछि हामीले यो प्रोभाइडरको कुरा युज गर्नै पर्दैन। सो यो हटाउँदा नि हुन्छ। अब मैले सेभ गरेँ है, रिफ्रेस भयो 0 आयो है। अब रन गर्छु होइन, फर्स्टमा विजेट रिभिल भयो, ठिक छ। अब यो थिच्छु है, यसमा विजेट रिभिल भइरहेछ, विजेट रिभिल भइरहेछ कसरी एकछिन रिस्टार्टै गरौँ। ल फर्स्टमा विजेट रिभिल भइरहेछ पक्कै त। अब यसमा क्लिक गरेँ, अब भएको छैन, रिस्टार्ट गर्नुपर्ने। सो पहिलाको विजेट रिभिल भयो, पछि मैले जतिचोटि थिचेँ पनि विजेट रिभिल भएको छैन नि त, डाइरेक्ट यसमा मात्रै असर परिरहेछ है। अनि कन्ज्युमरको अर्को कुरा चाहिँ के हो भने कन्ज्युमर अलवेज लिसन्स टु द नोटिफायर है। मैले हिजो पनि भनेको थिएँ, कन्ज्युमरले चाहिँ जहिले यो नोटिफायरलाई सुन्छ है, जहिले लिसन चाहिँ ट्रु हुन्छ है। अनि त्यो अनुसार यो भ्यालु चेन्ज हुन्छ है। अरू ठाउँमा चाहिँ एफेक्ट भएन नि त, त्यो भएपछि मेमोरी कम खाने भयो। अनि जसमा चाहिँ डिपेन्ड भएको छ त्यो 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 कुरा मात्रै रिफ्रेस हुने भयो कि है। कन्ज्युमरको काम चाहिँ त्यो है। यहाँ यसरी लेख्छु नि, यो साह्रो है सबैजनाले, म यहाँ अनि लेखिराख्छु। है साह्रो त सबैजना क्वेसन छ भने भन है। अनि हामीले अब यो कन्ज्युमर अर्को ठाउँमा पनि युज गर्नुपर्छ अब एकछिनमा। भयो साह्रै सबैले माथिको यो प्रोभाइडर हटाऊ है, मैले हटा जस्तै। भयो बाँकीको थाहा छैन जस्तो एकछिन। भयो सबैको भयो। कोही क्वेसन छ कन्ज्युमरमा नबुझेको?
ठिक छ है। कन्ज्युमरको अझै पढ्नु छ भने यहाँ पनि छ, यहाँ पनि भनेको छ है। इट इज बेस्ट प्र्याक्टिस टु पुट यर कन्ज्युमर विजेट एज डिप इन द ट्री है, जहाँ चाहिँ इफेक्ट हुन्छ राख भनेको छ है। यु डोन्ट वान्ट टु रिभिल लार्ज पोर्सन अफ द युआई जस्ट बिकज सम डिटेल समवेयर चेन्ज। यही कुरा भएर चाहिँ हामीले यसमा कन्ज्युमर युज गरे कि लाइक सानो कुरा यहाँ चेन्ज भएको छ तर हाम्रो पुरा विजेट चाहिँ रिभिल नहोस्, जस्ट हामीले जहाँ रिभिल्ड हुनुपर्ने त्यहाँ मात्रै चेन्ज होस् भनेर चाहिँ यो कन्ज्युमर चाहिँ त्यो कुरामा चाहिँ आएको है। अब हामीले यो कन्ज्युमर अर्को ठाउँ कहाँ युज गर्न पाउँछ भने हाम्रो यो फेभरेट स्क्रिनमा है। हामीले यो फेभरेटमा पनि हिजो के गरेको थियो भने हाम्रो प्रडक्ट आइटममा हामीले यो ट्रेलिङ बटनमा हामीले के गरेको थियो, हामीले यो एड टु कार्ट गरेको थियो नि, एड टु कार्ट गरेको थियो। अनि हामीले यो कार्डलाई लिएर यसरी माथि टपमा प्रोभाइडरबाट लिइरहेको थियो होइन। अब हामीले चाहिँ यसमा पनि कन्ज्युमर युज गर्न पाउँछ होइन। सो कन्ज्युमर युज गर्नलाई चाहिँ फर्स्टमा चाहिँ हामी के गर्छौँ भने यसमा होइन हामीले उयसमा चाहिँ गरेछ, हामीले प्रडक्टमा चाहिँ गरेछ। प्रडक्टमा चाहिँ हामीले के गरेछ, यसलाई लिसन गरिरहेछ होइन, लोडेड प्रडक्टलाई लिसन गरिरहेछ। अनि यो हाम्रो यो फेभरेटमा थिचेपछि हाम्रो फेरि के भइरहेछ, विजेट रिभिल भइरहेछ, जुन चाहिँ पर्टिकुलर यो कुरालाई मात्रै एफेक्ट गर्नुपर्ने हो नि त होइन। तर हाम्रो पुरा यो सबै रिफ्रेस भइरहेछ नि त, त्यो त हुनु परेन। सो हामीले यो हाम्रो लिडिङमा आइकन बटनमा पनि हामीले केले ऱ्याप गर्छौँ भने कन्ज्युमरले ऱ्याप गर्छौँ है। आइकन बटनमा जाऊ अनि फेरि त्यही गर अल्ट इन्टर ऱ्याप विथ विजेट गर अनि कन्ज्युमर भनेर लेख है। अनि यसमा चाहिँ हामीलाई के चाहिन्छ, कन्ज्युमर प्रडक्ट चाहिन्छ है, प्रडक्ट चाहिन्छ कन्ज्युमर। अनि यसमा फेरि बिल्डर राख है, बिल्डर राख। अनि बिल्डरमा फर्स्टमा चाहिँ अब यसरी नै कन्टेक्स्ट वा कि चाहिँदैन हामीलाई, सो अन्डरस्कोप हाल्दा हुन्छ। अनि बिल्डरमा चाहिँ हामीलाई डाटा आउँछ कि कुन चाहिँ डाटा राख्ने हामीले। सो हामीले प्रडक्ट भन्ने लेख्नु हुन्छ, प्रडक्ट भन्ने लेखौँ है। अनि चाइल्ड चाहिन्छ लास्टली चाहिँ के बनाउने। यसमा चाहिँ रिटर्न गर्ने, रिटर्न हामी के गर्छौँ भने यो आइकन बटनलाई नै कट गरिदिन्छु म। अनि यसमा आइकन बटन हाल्छु है। अब यो आइकन बटनमा हाम्रो अन प्रेस पनि हालिसक्यो, कलर पनि हालिसक्यो होइन। आइकन बटनमा चाहिँ चाइल्ड कुनै हाल्नु मिल्छ, यो कुरा त चेन्ज हुन्छ, सो मेबी मिल्दैन जस्ट यति मात्रै राखौँ है। आइकन बटनमा कुनै केही पर्टिकुलर स्ट्याटिक हुने कुरा त छैन नि त है यसमा, जस्ट आइकन बटनै छ। सो अब यो कन्ज्युमरले चाहिँ जहिले लिसन गर्छ माथिको यो हामीले यो हटाइपुग्छ है, लोडेड प्रडक्ट हटाएर हामीले डाइरेक्टली यहाँ कन्ज्युमर युज गरिपुग्छ है। लोडेड प्रडक्ट होइन, लोडेड प्रडक्ट यही नै राख्नु ठिक छ। कन्ज्युमर यसमा हाल। लोडेड प्रडक्टलाई चाहिँ के गर्दा पुग्छ भने यहाँ बरु लिसन फल्स चाहिँ गर्नुपर्छ, हटाउन त मिल्दैन, लिसन फल्स चाहिँ गर्दा पुग्छ। सो द्याट हाम्रो यो युआई चाहिँ रिफ्रेस नहोस् है, चेन्ज भयो भने यति गर्दा त ल। यसलाई कन्ज्युमर राख होइन। अनि कन्ज्युमरले चाहिँ जहिले लिसन गर्छ ठिक छ, बाँकी कुराहरू चाहिँ लिसन गर्दैन किनभने हामीले यो फल्स राखेको छ है। यति कन्ज्युमरमा नि लोडेड प्रडक्ट छ। कन्ज्युमरमा यहाँ प्रडक्ट भनेको यो लोडेड प्रडक्ट यसमा प्रडक्ट राख्नुपर्छ, मैले नदेखेँ सरी। यहाँ प्रडक्ट राख्नुपर्छ है, अनि प्रडक्ट राख है। यहाँ आएको भ्यालु चाहिँ राख्नुपर्छ है। अब चेन्ज हुन्छ हेर है, फेरि लोडेड प्रडक्ट राख्दा चाहिँ चेन्ज हुँदैन थियो है, मैले बिर्सिरहेको थिएँ। यति गर अनि नेक्स्ट वालामा जान्छु म।
हेलो। होइन भनेपछि त्यो कन्ज्युमरमा छ नि, जुन चाहिँ बिल्डरमा हामीले कन्टेक्स्ट राखेको छैनौँ नि होइन। अँ अँ कन्टेक्स्ट चाहिँ कुन कस्तो कन्डिसनमा चाहिँ राख्ने, कस्तो कन्डिसनमा चाहिँ नराख्ने? यो कन्टेक्स्ट लाइक अब हुन्छ नि कन्ज्युमरमा अझै अलि ठुलो लाइक डायलगहरूलाई कन्टेक्स्ट चाहिन्छ वा तिम्रो अर्को स्क्याफोल्ड वा सर्टेन मेन कुराहरूलाई चाहिन सक्छ कि लाइक कन्टेक्स्ट भने चाहिँ त्यो मेन एप्लिकेसन हुन्छ क्या। अब एन्ड्रोइडमा चाहिँ कन्टेक्स्ट भने चाहिँ के कुरा बेला चाहिन्छ भने तिम्रो एपमा अफेक्ट गर्ने एप ठुलो कुरा हो कि। एपमा चाहिँ लाइक तिम्रो अब एचटिटिपी रिक्वेस्ट पठाउने एपिआई कल गर्ने त्यस्तो बेला चाहिँ लाइक कन्टेक्स्टहरू चाहिँ चाहिने हुन्छ कि होइन, कहाँबाट आएको सोर्स त्यस्तो कुरा चाहिन्छ कि होइन। अहिले त हामी सिम्पल आइकन बटन मात्रै बनाइरहेछ नि त। अब यसलाई त जस्ट क्लिक गर्ने कलरहरू चेन्ज गर्ने त्यस्तो मात्रै कुरा हो नि त। जो अब ठुल्ठुलो एपिआई कल गर्नु पऱ्यो वा तिम्रो हुन्छ नि डायलगहरू देखाउनु पर्ने वा डाउनलोड गर्नुपर्ने वा तिम्रो सर्भिसहरू हुन्छ नि नोटिफिकेसन त्यस्तो मेन कम्पोनेन्टहरू कल गरेर चाहिँ कन्टेक्स्ट भन्ने कुरा चाहिँ चाहिन्छ कि है। सो अहिले चाहिँ चाहिँदैन, अहिले सिम्पल अब कलर मात्रै राखिरहेछ। यो थिम पनि यो कन्टेक्स्ट यहाँ छ नि हामीलाई यो ग्लोबली प्रोभाइड भएको कन्टेक्स्ट राखिरहेछ है। अब जुन चाहिँ अब मेन हुन्छ नि अब डाइरेक्ट कन्ज्युमरकै कन्टेक्स्ट चाहिने भने चाहिँ तिम्रो तपाईँ अब यही मैले भने जस्तै एपिआई अनि वा तिम्रो नोटिफिकेसन वा सर्भिसहरू हुन्छ कि ब्याकग्राउन्डमा रन गरिराख्ने सर्भिसहरू त्यस्तो बेला चाहिँ कन्टेक्स्टहरू चाहिन सक्छ कि है। अब बुझ्यो भने अब सेभ गर्ने होइन यति भयो होइन। हाम्रो कहाँ पुग्यो, हाम्रो कन्ज्युमरसम्म पुग्यो है। जस्ट हामीले के बनाउनु पऱ्यो, कार्ड स्क्रिन र कार्ड आइटम बनाए पुग्यो है। अब हामीले यहाँ क्लिक गरेपछि कार्ड स्क्रिनमा जाने वा कार्ड आइटममा जाने बनाउने है। अब त्यसको लागि प्रोजेक्टमा जाउँ अनि स्क्रिनमा नयाँ एउटा कार्ड स्क्रिन भन्ने बनाऊ है। कार्ड अन्डरस्कोर स्क्रिन भन्ने बनाऊ है। अनि कार्ड अन्डरस्कोर स्क्रिन भन्ने बनाऊ। यो पनि तिम्रो कुन हुन्छ भने स्टेटलेसै हुन्छ, यो पनि स्टेटलेस हुन्छ। कार्ड स्क्रिन भन्ने लेख अनि यसलाई के चाहियो, मेटेरियल चाहियो है। अनि यसमा के चाहियो, फर्स्टमा हामीलाई म पुरानै युआई कपी हालिदिन्छु है, फेरि बनाइराख्नुभन्दा पहिलाकै युआई कपी हाल्छु नि। हामीले यहाँ बनाएको छ भने सपिङमा हेरौँ है। पहिला धेरै कम्प्लेक्स छैन भने कम्प्लेक्स कार्ड आइटमहरूको छ पकाइ त त्यो कपी नहाल्नु कि अहिलेको लागि ल म यो दिन्छु, यो चाहिँ कपी हाल्नु है त। आइटम बिल्डरमा त्यो भ्यालुहरू प्रोभाइड गरेछ कि त्यही भएर म यो दिन्छु होइन, यो कपी हाल्नु है। पहिला यहाँ त्यो पनि राखौँ, स्ट्याटिक कन्स्ट स्ट्रिङ राउट आइडी राखौँ, राउट होइन आइडी होइन राउट नेम राखेको छ है हामी, राउट नेम राख। अनि यसमा कार्ड अन्डरस्कोर स्क्रिन राख है। म अर्को चाहिँ दिन्छु है युआई, त्यो चाहिँ कपी गर है। यो भयो होइन, यति कपी भयो। यो कार्डहरू एड भयो होइन, ठिक छ। अब कार्ड आइटम चाहिँ इनिसलाइज गरेको छैन है, ठिक छ। ल यो युआई कपी गरेँ है, म यो दिन्छु च्याटमा हेरेँ। च्याटमा म स्काइपमा दिन्छु है, च्याटमा सबै पठाउन मिल्दैन जस्तो लामो लाइन। स्काइप छ नि है सबैको, स्काइपमा पठाइदिन्छु है म है। म यहाँ छ है, कपी गरेँ है, यहाँ यसरी क्लिक गरेँ कपी गरेँ। कपी गरेर पेस्ट गर अनि हामी कार्ड आइटम बनाउँछ है।
भयो पेस्ट गरेँ सबैले। पेस्ट गऱ्यो भने है अब हामी के गर्छौँ भने यो कार्ड आइटम पहिला बनाऊँ है त। कार्ड आइटमको लागि चाहिँ विजेट्समा न्यू डाट फाइल बनाऊ अनि कार्ड अन्डरस्कोर आइटम लेख है। अनि यो कार्ड आइटमको युआई पनि म दिइहाल्छु तिमीलाई, यहाँ स्काइपमै पेस्ट गर्छु। कार्ड आइटम पनि स्टेटलेस विजेट बनाऊ पहिला सुरु, STLESS लेखेर कार्ड आइटम भन्ने लेख अनि यसलाई म्याटेरियलले इम्पोर्ट गर अनि कार्ड आइटमको युआईमा कपी गरिदिन्छु। कार्ड आइटमको युआई यो भयो, सेभ गरौँ अनि यहाँ चाहिँ इम्पोर्ट गर है कार्ड आइटम। कार्ड आइटम फेरि प्रोभाइडरको चाहिँ इम्पोर्ट गर्न है। यहाँ दुईवटा भनेछ, प्रोभाइडर कार्ड प्रोभाइडर र कार्ड आइटम। कार्ड आइटम चाहिँ इम्पोर्ट गर है, कार्ड प्रोभाइडर होइन है, कार्ड आइटम इम्पोर्ट गर है। म यो युआई चाहिँ दिन्छु। यसमा यस्तो यस्तो गर्नु मिल्थ्यो अन्त यसरी कपी गर अलि राम्रो प्याटर्नमा आउँछ त्यो बुझ्ने खाले। यो कपी गर है। कपी गर अनि हामी अगाडि गर्छौँ। भयो, कपी गऱ्यो सबैले। भयो भने एउटा कुरा हामीले एड गर्न बिर्सेछ अरे, भयो भने उयो राउट नेम हामीले कहाँ राख्नु पऱ्यो, हाम्रो मेन डट डार्टमा राउट फेरि एड गर्नु पऱ्यो है। सो यसमा कन्ट्रोल डी गऱ्यौँ है। अब हाम्रो कार्ड स्क्रिन पनि एड भएको छ, कार्ड स्क्रिन डट राउट नेम कार्ड स्क्रिन भनेर राख्नु अनि यो राख है, यो राख। अनि हामी कहाँ जान्छौँ भने उयो ओभरभ्यूमा, यहाँ थिचेपछि त कार्ड स्क्रिनमा जानु पऱ्यो नि त, त्यो अप्सन राख्ने है। पहिला यो गर अनि हाम्रो ओभरभ्यूमा जाऊ अनि यहाँ हाम्रो कहाँ छ उयसमा ड्यासको आइकन बटनमा है, आइकन बटनमा थिचेपछि नेभिगेटर डट पुस नेम गर्ने अनि कार्ड स्क्रिन डट आइडी गर है। आइडी होइन राउट। र सर तपाईँले त्यो कार्ड स्क्रिन बनाइसकेपछि तपाईँले के गर्नुभएको थियो? कार्ड स्क्रिन पाएपछि कार्ड आइटम बनायो। कार्ड आइटम बनाएको छैन के छिटो बनाऊ। स्क्रिन के विजेट थियो? विजेट कार्ड आइटम विजेट है, यहाँ छ। एक घन्टा भएछ ट्याक्कै रेकर्डिङ गरेको। गर है, बाँकीले यो गर है, नेभिगेटर डट पुससम्म गरिराख है। पुससम्म गरिराख अनि यहाँ थिच्दाखेरि जान्छ कि नयाँ एन्ट्री राख है। यहाँ यो आउनुपर्छ है।
यो स्लाइड पनि पहिल्यै राखिसकेँ। डिसमिस पनि हुन्छ तर त्यो अप्सन चाहिँ राखेको छैन हामीले। साँच्चीकै डिसमिस हुने चाहिँ कार्ड आइटम बनाऊ है। स्काइपबाट कपी गरेर अनि त्यो मेन डार्टमा राउटहरू हालेर यसमा पुस्ट गरौँ। भयो जागरण भयो। एकछिनमै हुँदैछ, टाइम लाग्यो। अब यो हाम्रो कहाँसम्म पुग्यो भने हामीले यो सपिङ कार्ट हाल्यो अनि यहाँ क्लिक गरेपछि चाहिँ हाम्रो सपिङ कार्टमा जान्छ, वाच आउँछ। डिसमिस पनि गर्न मिल्ने अप्सन राख्यो है हामीले। डिसमिस पनि गर्ने अप्सन राख्यो। अर्डर नाउ यिनीहरू चाहिँ क्लिक गर्न मिल्दैन। सो अब ब्याक गरौँ है। अब यो भएपछि हामीले के गर्छौँ भने हाम्रो साँच्चीकैको अब यहाँ थिच्दाखेरि त कार्डमा त एड भइरहेछ नि त, प्रडक्टहरू त एड त भइरहेछ। अब देखाउनु पर्ने यो कार्ड स्क्रिनमा नि त्यही थिचेको प्रडक्ट चाहिँ देखाउनु पर्ने हो। सो त्यसको लागि चाहिँ हामी फर्स्टमा चाहिँ हाम्रो कार्डमा जाउँ है। एकछिन है, हामीले कार्ड स्क्रिन बनायो, एड भयो। अब कार्ड स्क्रिनमा चाहिँ देखाउनु पर्ने भएर कार्ड स्क्रिनमा जाउँ अनि हामीले के गर्यो, टोटल देखायो अनि यो टोटलमा चिप देखायो है। चिपमा अहिले 100 राखेको छ, यो 100 हुँदैन है। अनि अर्डर नाउ देखायो, ठिक छ। अनि लिस्ट भ्यूले यो लिस्ट भ्यू बनायो है। सबसे फर्स्टमा यो टोटल पनि चाहियो है, हामीलाई आइटमको टोटल कति छ त्यो पनि क्यालकुलेट गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ त्यसको लागि हामीसँग बनाएको छौँ हामीले यो कार्ड प्रोभाइडरमा जाऊ अनि एउटा टोटल एमाउन्ट पाउने चाहिँ भन्ने टोटल एमाउन्ट भनेर लेख अनि डबल गेट टोटल एमाउन्ट भनेर हामीले गेटर बनाएको थियो है। अनि फर्स्टमा चाहिँ डबल टोटल खाली हुन्छ, 0.0 हुन्छ। अनि हामीले यसमा चाहिँ कुन मेथड युज गर्छौँ भने हामीले आइटम्स डट हाम्रो आइटम्समा 4 इच लगाउँछौँ होइन। अन्त इच आइटमको की र कार्ड आइटम भन्ने हाम्रो हुन्छ है, याद छ नि, हाम्रो म्याप छ नि त। अनि स्ट्रिङमा आइडी हुन्छ हाम्रो की अनि कार्ड आइटम हुन्छ, कार्ड आइटम। अनि यसमा चाहिँ हामीले कसरी क्यालकुलेट गर्छौँ भने हाम्रो यसबाट टोटल इजिकल टु प्लस इजिकल टु राख्छौँ अनि कार्ड आइटमको क्वान्टिटी इन्टु कार्ड
आइटमको प्राइस है यसरी गर्ने अनि लास्टमा चाहिँ हामी रिटर्न टोटल गर्छौँ है। अहिले हाम्रो टोटल भ्यालु आउँछ। टोटल भने हरेक क्वान्टिटी हरेक की र कार्ड आइटम जान्छ एउटा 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 गरेर अनि टोटल चाहिँ क्वान्टिटी र कार्ड आइटम एड भएको टोटल निकाल्छ है। सो क्वान्टिटी अब 2x भयो भने टोटल प्राइस हाम्रो वाजको 100 छ भने यसरी टोटल क्यालकुलेट भएर हामीलाई टोटल आउँछ है। की र कार्ड आइटम के हरेक आइटम यो एउटा आइटम भयो यो अर्को आइटम भयो यसरी क्यालकुलेट हुन्छ है। अब सेभ गरौँ अनि हाम्रो कार्ड स्क्रिनमा हामीले यहाँ चाहिएको भएर है यहाँ चाहिँ कसरी युज गर्ने भने हाम्रो टपमा फेरि फाइनल कार्ड भनेर लेखौँ है। कार्ड भनेर लेखौँ अनि कार्ड कहाँबाट आउँछ प्रोभाइडर कस्तो लागि पर्छ प्रोभाइडर डट अफ कन्टेक्स्ट अनि कुन टाइपको लेखाएँ कार्ड टाइपको यसलाई इम्पोर्ट गरौँ यसलाई पनि इम्पोर्ट गरौँ बन्द गरौँ है। अब यो गरेपछि होइन यो यहाँ इम्पोर्ट गर्ने बित्तिकै फर्स्टमा तल एउटा इरर आउँछ है कार्ड आइटममा इरर आउँछ है। अनि के भनेको छ कार्ड आइटम इजन्ट अ फङ्सन भनेर आउँछ है। हेर तिमीहरूकोमा नि आउँछ यो इरर। त्यो चाहिँ किन हो भनेको चाहिँ हाम्रो कार्ड आइटममा र हामीले विजेटको नाम पनि कार्ड आइटम भनेर बनाएको छ कि हाम्रो प्रोभाइडरमा यो कार्ड भनेर माथि कार्ड आइटम पनि बनाएको छौँ अनि हामीले टोटली नयाँ कार्ड आइटम पनि बनाएको छौँ है। सो हाम्रो कार्ड स्क्रिनमा चाहिँ त्यो इरर आउँछ है। त्यसको लागि यो गरेपछि त्यसको लागि चाहिँ यहाँ कार्ड प्रोभाइडरबाट हामीलाई एउटा कुरा मात्रै चाहिने भएर सो गर अनि कार्ड मात्रै चाहिने भएर सो कार्ड मात्रै गर है। अनि तलको इरर जान्छ है। हामीलाई कार्ड मात्रै चाहिने भने सो कार्ड मात्रै गर है। अनि यो गरेपछि अब हामी के गर्नुपर्छ भने यति गरेर त सबैले यो र यो हामीले कहाँ गऱ्यो यो गरेर यो पनि गऱ्यो हामीले यो र यो मात्रै गऱ्यो है। यो मात्रै गरेर त यो यति कल गरेर त है यो गरेर सो गरेर है। अनि हामी के गर्छौँ भने कार्ड लिएपछि तल यो गर है यो गर अनि त्यसपछि तल यो 100को सट्टा हामी चाहिँ हाम्रो भ्यालु हाल्छौँ है। त्यसको लागि चाहिँ यसरी कार्ड पहिला डलर साइन हाल्नु पऱ्यो है। कार्ड यो डलर यो अगाडिको डलर यतिकैको डलर अनि यो चाहिँ हामीले हालेको भ्यालु है कार्ड डट टोटल एमाउन्ट गरेँ है। अनि अहिले 0 छ है। अब मैले यहाँ चेक गरौँ है थिचेर दुईवटा हालौँ है 7000 भयो है। यसरी चेन्ज भइरहेछ यो हाल। अनि अर्को कुरा यहाँ तल हामीले लिस्ट देखाउनु पऱ्यो। अब चाहिँ यो गऱ्यो त यो गर अनि भयो भन है। लिस्टको लागि त्यो नै युज गरेछ। ठिक छ ल भयो सबैको यति भयो भने है यति भएको छ भने कार्डको टोटल एमाउन्टसम्म आएको छ भने यो अब तल लिस्ट बनाउनु पऱ्यो होइन। लिस्टमा चाहिँ मैले दिएकोमा चाहिँ कार्ड आइटममा हामीसँग त्यो थिएन के भन्छ कन्स्ट्रक्टरहरू थिएन होइन। सो हाम्रो कार्ड यो स्ट्याटिकवाला भ्यालु आइरहेको थियो अनि आइटम काउन्ट पनि 3टा आइरहेको थियो होइन। यो त कार्डमा भएको आइटम अनुसार आउनुपर्ने हो नि त है। सो फर्स्टमा चाहिँ यहाँ लिस्ट भ्यूमा जाऊ है।
लिस्ट भ्यूमा जाउँ अनि तल यो 3 को सट्टा हामीलाई कार्डको टोटल काउन्ट आइसक्यो है। कार्डको आइटम काउन्ट राख है यहाँ चाहिँ। अनि कार्डको आइटम काउन्ट आएपछि कार्ड आइटममा जाउँ गएर अनि कार्ड आइटममा जाउँ अनि यसमा चाहिँ हामीलाई तिनवटा भ्यालु के थियो हामीसँग कार्ड आइटममा हामीले एउटा कन्स्ट्रक्टर बनाएको छौँ है। कन्स्ट्रक्सन पुरानोबाट कपी गर्दा नि हुन्छ है। यो थियो कन्स्ट्रक्टर है। म स्काइपमा नि पेस्ट गरिदिउँला है, यसबाट कपी गर्दा नि हुन्छ। म स्काइपमा राख्दिनँ है। यिनीहरू कपी गरेर राख है। अनि के चाहिन्छ भने चाहिँ बेसिकली हामीलाई आइडी, प्रडक्ट आइडी, प्राइस, क्वान्टिटी र टाइटल चाहिन्छ है। हामीलाई यो 5वटा कुरा चाहिन्छ है। अब यो चाहिएको कुरा चाहिँ हामीले कहाँ राख्छौँ भने फर्स्टमा चाहिँ हाम्रो टाइटलमा हाम्रो प्रडक्टको टाइटल हाल्छौँ। सो तल यहाँ हाम्रो कहाँ गयो, यसमा एडिट बक्समा यहाँ टोटल एमाउन्ट हाल्छौँ होइन। यसमा चाहिँ प्राइस हाल्छौँ हामीले, हटाएर यसरी प्राइस लेख है, प्राइस लेख। अनि यो वाचलाई हटाएर टाइटल लेख, अनि यो टोटल प्राइसलाई हटाएर यसमा चाहिँ क्यालकुलेट गर्नुपर्ने भएर यसरी प्राइस इन्टु क्वान्टिटी भन्ने लेख है, क्वान्टिटी भन्ने लेख। अनि यो 2x को सट्टा हाम्रो क्वान्टिटी x भन्ने लेख है, क्वान्टिटी x यसरी लेख त। अनि यति भएपछि म स्काइपमा भएको कपी हान अनि तल यस्तो लेख है। भयो, गऱ्यो सबैले, अरूले गऱ्यो। भयो भने हामीले के गर्नु पऱ्यो भने अब जस्ट हाम्रो यहाँ कन्स्ट्रक्टर पनि बनाइसक्यो होइन। यसलाई चाहिने कुरा पनि राखिसक्यो। अब हामीले त्यो चाहिने कुरा हाम्रो कहाँ आउँछ, हाम्रो कार्ड स्क्रिनमा हुन्छ। सो हामीले पठाउनु पऱ्यो यसमा। सो पठाउनलाई चाहिँ हामीले के युज गर्छ भने फर्स्टमा हामीसँग के छ, आइडी पठाउनुपर्छ होइन। तपाईँ त मैले अलिकति यसमा कर्ली ब्र्याकेट राखिनँ जस्तो, यसमा कर्ली ब्र्याकेट राख है। तिमीहरूकोमा राखेको छैन भने थाहा हुँदैन फेरि के कुन चाहिँ हो भने यसमा कर्ली हालिदियो है, कर्ली ब्र्याकेट हाल है। अनि कुन चाहिँ कता पठाउने थाहा हुन्छ कि है। यसमा कर्ली हाल है, अनि कर्ली हाल। अनि कार्ड आइटममा आऊ अनि आइडीमा हामीले हाम्रो कार्डमा भएको आइटम्स हुन्छ हाम्रो कार्डमा। सो आइटम्सको भ्यालुज एउटा हाम्रो इटिरेबलमा आउँछ कि हामीलाई भ्यालु है। यसरी गएर हेऱ्यो भने यो इटिरेबलमा आउँछ है, जस यहाँ गऱ्यो भने इटिरेबलवाला छ। सो इटिरेबल आएको भएर हामीले लिस्टमा कन्भर्ट गर्नुपर्छ। अनि लिस्टमा कन्भर्ट गरेपछि चाहिँ सजिलो हुन्छ भ्यालु लिन। अनि सो डाइरेक्ट यसरी हामीसँग आई छ अनि यसलाई डट आइडी लिए पुग्छ हामीले। आई यसरी डट आइडी लिए पुग्छ। अब यसरी नै हामीले म यो रिपिट गर्छु। अब आइडी गएपछि अब चाहिने टाइटल चाहिन्छ, यहाँ टाइटल राख्यो। अनि प्रडक्टको आइडी चाहिँ होइन, प्रडक्टको आइडी भने चाहिँ हाम्रो की हुन्छ कि साँच्चीकैको की। सो यहाँ चाहिँ की राख्छौँ है। अनि यहाँ डट राख्नु पर्दैन, जस्ट आई राखे पुग्छ। अनि प्राइस चाहिँ हाम्रो
प्राइस भयो अनि क्वान्टिटी हाम्रो क्वान्टिटी भयो है यति गरेर त अनि यति गरेर अनि त्यसपछि एड गरेपछि देख्छ होला यहाँ त्यसपछि उयो आउँछ होला सर्ट सुज 5 1x आयो होइन मैले ब्याक गरेँ फेरि एउटा थपेँ है फेरि 3x मा चेन्ज भयो अनि टोटल पनि त्यसरी आइबस्छ है यति गरेर यो म्याप भएको भएर कि र भ्याल्युज भनेर यसरी डट गर्नु पऱ्यो है अनि टु लिस्टमा चाहिँ यो इटिरेबल आउँछ भनेर टु लिस्टमा कन्भर्ट गर्नु पऱ्यो अनि बल्ल यो इन्डेक्सहरू हालेर लिनु पाउँछ कि भयो भने बनाएँ यो अब फर्स्टमा चाहिँ इटिरेबलमा चाहिँ तपाईँ यो साइज कसरी बनाउने कत्रो सानो भएछ ठिकै छ त यहाँ भनौँ है आइडी हुन्छ होइन आइडी हुन्छ टाइटल हुन्छ इटिरेबलमा चाहिँ जस्ट ऱ्यान्डमली लाइन आउँछ कि अनि यसलाई लिस्टमा कन्भर्ट गर्छौँ होइन अनि लिस्टमा कन्भर्ट गरेपछि चाहिँ जस आइडी गरेर जसरी लाइक अलि सिरियली बसेको हुन्छ कि है आइडी गरेर अनि डट आइडी गरेर चाहिँ लिन मिल्छ कि अनि डट टाइटल गरेर लिन पाउँछ कि हामी चाहिँ त्यही हो कि अनि किज भने पनि किजको पनि एउटा इटिरेबल हुन्छ लाइन होइन कि भनेको अब अहिले हाम्रो डेट छ होइन यो प्रडक्टको कीहरू हुन्छ एउटा अनि हामीले पनि यसलाई लिस्टमा गरेर अनि कुन चाहिँ इन्डेक्स लिने त्यो इन्डेक्स सेलेक्ट गरेर अनि लिएको है अनि त्यसरी चाहिँ हामीले भ्यालु पास गरिरहेको छौँ है अब हाम्रो आज के भयो हाम्रो यसमा हेरेपछि कार्ड आइटमसम्म भयो है कार्ड मोडल भयो मल्टिप्लायर एड टु कार्ड पनि भयो ब्याज पनि भयो कन्ज्युमर भयो कार्ड स्क्रिन कार्ड आइटमसम्मै भयो यति गर्ने कि मेबी अझै गर्ने यति गर्दा पुग्छ होला जस्तो लाग्छ नत्र अर्डर पनि गर्दा हुन्छ हामीले कहाँसम्म पुग्यो भने सर एकैछिन यता हेरिदिनु न हुन्छ ल के भयो देखाउ त म यहाँ पज अघि त्यो इन्स्टलिङमा है अब हाम्रो कहाँसम्म पुग्यो भने यहाँ हामीले कार्डमा एड गऱ्यौँ अनि त्यसपछि तिमीले कार्डमा देखाउने पनि भयो सर्ट वाच देखाउँछ तर हामीले यो डिसमिस गर्दा हाम्रो साँच्चीकैको आइटम गएको चाहिँ हुँदैन होइन हाम्रो साँच्चीकैको आइटम गएको चाहिँ हुँदैन फेरि आउँछ सो डिसमिस गर्नलाई अब फेरि हामीले हाम्रो कार्ड प्रोभाइडरमा एउटा फङ्सन राखौँ है तल रिमुभ सिङ्गल आइटम फ्रम कार्ड पनि है एउटा मात्रै आइटम रिमुभ गर्छ यसले चाहिँ अनि त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने एउटा मेथड बनाउँ भोइड रिमुभ फ्रम कार्ड भनेर है अनि यसमा चाहिँ आइडी प्रोभाइड गर्नुपर्ने हुन्छ आइडी चाहिँ हाम्रो जुन चाहिँ यो सिङ्गल एउटा युनिक आइडी हुन्छ यो सर्टमा थिचिरहेको छ भने अब त्यसमा रिमुभ गर्नलाई है फर्स्टमा आइटम्स सजिलो छ आइटम्स डट रिमुभ आइडी गरिपुग्छ यो कीमा हाम्रो यो की भने के हो यो आइडी हो हामीले जुन प्रोभाइड गर्छौँ अनि रिमुभ गऱ्यो अनि के कल गरिपुग्छ नोटिफाई लिस्नर कल गरिपुग्छ यो सेभ गर है अनि यो चाहिँ हामी केमा हाल्छौँ भने फेरि एड गरौँ है हामी यो केमा हाल्छौँ भने हाम्रो अनडिसमिसेबल हामीले थाहा कार्ड आइटम है कार्ड आइटममा जो अनि कार्ड आइटममा यो डिसमिसमा के हालेछौँ है कि यो कि भ्यालु की भनेर हालेछौँ यो भ्यालु की हाल्नु भएन है भ्यालु कीको सट्टा हाम्रो युनिक की चाहियो त्यो युनिक की चाहिँ हामीले के हाल्छौँ प्रडक्ट आइडी हाल्दा नि हुन्छ नत्र अहिलेको लागि यही हालिदिउँ छोडिदिउँ अहिलेको यही हालिदिउँ अहिलेको लागि कि त्यही हाल बरु अनडिसमिसमा चाहिँ डिरेक्सन दिनुपर्छ है
हाम्रो डिरेक्सन चाहिन्छ कताबाट डिसमिस गर्ने हो भनेर। अहिले त हामीसँग एउटा मात्रै डिरेक्सन छ इन्टु स्टार्ट यतादेखि उता है। अनि अनडिसमिस डिरेक्सनमा चाहिँ हामीले अहिले त्यही कार्ड कल गर्न नै फर्स्ट सुरु यहाँ कल पनि राख्नु त फाइनल कार्ड राखौँ प्रोभाइडर डट अफ गरेर कार्ड नेम अनि कन्टेक्स्ट अनि यहाँ कार्डलाई इम्पोर्ट गरौँ इम्पोर्ट गरौँ है। अनि तल कार्ड डट रिमुभ फ्रम कार्ड अनि आइडी चाहिँ हामी के पठाउँछ हाम्रो प्रडक्ट आइडी जुन चाहिँ हामी यो पाइसक्यौँ है। अब यो गरेपछि अब सेभ गरौँ अनि रिमुभ गरौँ है एड गरेर हेर त अब तिनवटा भयो है। अब मैले एउटा रिमुभ गरेँ है त्यो आइटम ब्याक गरौँ अनि रिमुभ भयो है ल यति गरेर त अनि आजको लागि यति नै गर्छ हामी है। यति गरेर अब हामीले आज के सिक्यौँ यहाँ म यहाँ लेख्छु यता कार्ड आइटम सिक्यौँ होइन। लास्ट हामीले आठवटा सिक्यौँ डिसमिसल भनेर है। सो यति सक्यौँ है। म आजको पनि अपलोड गरिदिन्छु युट्युबमा अनि त्यसबाट हेर्दा हुन्छ है। यति गरेर त फर्स्ट सुरु अनि सबैको भएपछि म जान्छु त आज।